सो आज गिटार लेसन चाहिँ चिन्ता बाई द ट्राइबल रेन, सो इट्स माई अल्सो द फेभरेट सङ है. यसको चाहिँ क्यापो चाहिँ थर्ड फ्रेटमा एकचोटि म बजाउँछु है. सो यसको स्टार्टिङ चाहिँ यस्तो छ. स्टार्टिङ कसरी बजाउने भन्दाखेरि होइन, लाइक फर्स्ट यसको फर्स्ट कर्ड चाहिँ क्यापो थर्ड फ्रेटमा छ, अनि त्यसपछि फर्स्ट फिङ्गरलाई चाहिँ सिक्स फ्रेटको फोर्थमा समात्ने है. त्यसपछि थर्ड फिङ्गरलाई चाहिँ फिफ्थ स्ट्रिङको सिक्स फ्रेटमा राख्ने, अनि त्यसकै तल फोर्थ फिङ्गर राख्ने फोर्थ स्ट्रिङमा. लाइक स्टार्टिङ चाहिँ लाइक सिक्स फाइभ फोर थ्री है, थम थम थम, अनि इन्डेक्स फिङ्गरलाई तान्ने लाइक यसरी. त्यसपछि चाहिँ के गर्नु भन्दाखेरि यो ओपन मात्रै राख्ने है, अरू सबै त्यहीँ राख्ने हमलाई, यो मात्रै ओपन गर्ने फर्स्ट फिङ्गर. त्यसपछि त्यहाँबाट सुरु गर्ने सेम स्ट्रिङबाट सिक्स फाइभ फोर लाइक यसरी. सो सेकेन्डमा चाहिँ के बस्यो लाइक सिक्स फाइभ फोरसम्म मात्रै बस्यो. त्यसपछि के हुन्छ फर्स्ट फिङ्गर, यो फर्स्ट फिङ्गरलाई चाहिँ यसपालि तल जान्छ है सेकेन्ड स्ट्रिङको फोर्थ फ्रेटमा है लाइक यसरी सिक्स फाइभ फोर. त्यसपछि टु थ्री, फेरि फोर्थ ओपन छ है, यो फोर्थ फिङ्गरलाई हटाएर चाहिँ ओपन बज्छ. त्यसपछि फाइभ फोर लाइक यसरी म एकचोटि फेरि गर्छु है. यस्तो चाहिँ फर्स्टको चाहिँ, सेकेन्डको चाहिँ ओपन गरेर चाहिँ यो चाहिँ तल जान्छ है फर्स्ट फिङ्गर चाहिँ फाइभ सरी सिक्स फाइभ फोर टु थ्री ओपन जान्छ फोर फेरि फाइभ फेरि फोर. एक स्पिडमा गर्ने र फ्लो गइहाल्ने. सो यो थर्ड फिङ्गरलाई फेरि यहीँ राख्नुपर्छ, पोजिसन चेन्ज हुँदैन. यसपालि यो फोर्थ फिङ्गर चाहिँ तल जान्छ सेकेन्ड स्ट्रिङको सिक्समा है, अनि यो फिङ्गर चाहिँ फेरि माथि आउँछ थर्ड फ्रेटको सिक्स स्ट्रिङको फोर्थ फ्रेटमै. त्यही फर्स्ट प्लेसमै आयो. त्यसपछि कसरी बन्छ अब त्यसपछि चाहिँ लाइक यसमा चाहिँ सिम्पल गरिदिने लाइक यसपालि फोर्थ स्ट्रिङ चाहिँ ओपन छ है लाइक सिक्स फाइभ फोर सेकेन्ड लाइक पिकिङ चाहिँ गर्ने थम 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 अनि इन्डेक्स फिङ्गर पिकिङ गर्ने लाइक यसरी. यो एकचोटि भयो. त्यसपछि के बस्छ भने चाहिँ लाइक अब यो फेरि ओपन जान्छ है फर्स्ट फिङ्गर, फेरि ओपन गरेर चाहिँ के जान्छ सिम्पल सिक्स फाइभ फोर टु थ्री फोर लाइक यस्तो जान्छ यो. सो टु थ्री फोरसम्म गयो है लाइक यसरी. त्यसपछि यस यो फिङ्गरलाई चाहिँ यहीँ राखेर चाहिँ स्लाइडिङ सेकेन्ड स्ट्रिङको चाहिँ स्लाइडिङ गर्नुपर्छ लाइक यसरी एटसम्म स्लाइडिङ गरेर चाहिँ फेरि फोर्थ स्ट्रिङ सरी थर्ड स्ट्रिङ ओपन, त्यसपछि सेकेन्ड स्ट्रिङ ओपन, यो हटाउनुपर्छ फिङ्गर लाइक यसरी स्लाइडिङ गरेर चाहिँ ओपन गरेर लाइक थर्ड फेरि सेकेन्ड ओपन लाइक यसरी लाइक म गर्छु एकचोटि. यसरी बज्दैछ है. सो एकचोटि त्यसको अर्को लाइनमा के छ, अर्को लाइनमा चाहिँ सेम छ, स्टार्टिङबाट यही गइरहेछ, सेकेन्डमा फेरि त्यही, सेकेन्डमा त्यही गएर यो गइरहेछ र फेरि त्यसपछि सेम लाइक यसपालि स्लाइडिङ छैन लास्टमा चाहिँ सिम्पल. सो फेरि सेकेन्ड थर्ड फोर्थ है लाइक सो सिम्पल छ यसको चाहिँ स्टार्टिङहरू. आई होप तपाईँले बुझ्नुभयो होला. सो स्टार्टिङ चाहिँ इन्ट्रो यही छ, एकदमै धेरै राम्रो छ इन्ट्रो चाहिँ, भेरी ब्युटिफुल क्रिएसन है लाइक. सो यही छ इन्ट्रो चाहिँ. सो यसको इन्ट्रोलाई इन्ट्रो चाहिँ कर्ड कस्तो छ भन्दाखेरि होइन, जस्तो कि ta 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 ta
सो यसको चाहिँ कस्तो गर्ने भन्दाखेरि होइन माइनर पक्रिने माइनर कर्डमा भन्दाखेरि कुन चाहिँ भन्दाखेरि दिस इज द 8 फिट है 8 फिटकै माइनरमा आयो. त्यसपछि चाहिँ पिकिङ चाहिँ कस्तो गर्नु भने यसमा चाहिँ लाइक यसमा पहिला बेस ई स्ट्रिङ बजाएर त्यसपछि इन्डेक्स र मिडल फिङ्गरले चाहिँ सेकेन्ड थर्ड स्ट्रिङ तान्ने यसरी लाइक त्यसपछि तिनवटा सँगै हुन्छ फिफ्थ स्ट्रिङबाट चाहिँ फिफ्थ थर्ड अनि सेकेन्ड लाइक यसरी पहिला चाहिँ सिङ्गल बसायो त्यसपछि डबल बस्यो लाइक यसरी है ट्रिपल एट बस्यो तल चाहिँ सिक्स स्ट्रिङको चाहिँ ओपन छ यसरी त्यसपछि यो हातलाई पनि हल्लाउँदै गर्नुपर्छ लाइक यसरी अलिक थ्रिल दिनुपर्छ अलिक सँगै क्या यसरी टक मुभ गर्नुपर्छ क्या एक ज्याममा आउँछ लाइक यसरी लाइक आफै सिक्स फिटमा गयो लाइक यसरी लाइक 8 फिटमा 8 फिटमा मेजर कर्ड बस्यो यसपालि चाहिँ है लाइक यसरी त्यसपछि एफ 4th फिटमा फेरि ब्याक टु द यसो जी यो गरिसकेर त्यसपछि लाइक यो फिङ्गरले चाहिँ सी नोटमा पक्रेर चाहिँ है फिफ्थ स्ट्रिङको 6th फ्रेटमा राखेर चाहिँ लाइक अरू चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ ओपन गरिदिनु लाइक हल्का ह्यामर अन गरेर लाइक सेकेन्ड स्ट्रिङको चाहिँ 4th फ्रेटमा चाहिँ लाइक त्यसपछि ह्यामर अन गरेर चाहिँ पुल अफ गरेर चाहिँ थर्ड फोर्थ चाहिँ लाइक यसरी लाइक लास्टमा सकेर चाहिँ यो नबजाउँदै नै हुन्छ है फिफ्थ स्ट्रिङ नबजाउँदा पनि डाइरेक्ट चाहिँ क्या लाइक यसरी सो यो खेलेर चाहिँ थियो त्यो वर्ड्स गयो त्यहाँदेखि थियो त्यो माया सधैँ सेम बस्यो पिकिङहरू सबै कर्डहरू सबै लाइक यसरी थियो त्यो माया सधैँ सोच्ने त्यसपछि यसमा चाहिँ यो कर्ड जी बजाएको थियो नि यसपालि यो खेला चाहिँ लाइक कस्तो भन्दाखेरि लाइक अन्ली दिस नोट 6th फ्रेटको 4th अनि 5th स्ट्रिङको 6th लाइक यसरी यसमा चाहिँ ई स्ट्रिङ देन पिकिङ सेम छ है ओपन गइरहेको छ सेकेन्ड स्ट्रिङहरू सबै तलको लाइक यसपछि फेरि सेम अघि जस्तै पुल अफ देन थर्ड फोर्थ लाइक यसरी त्यसपछि सीमा बस्छ रिदम चाहिँ लाइक डाउन अप अप डाउन अप अप डाउन डाउन अप डाउन यसमा सी र जी बस्छ लाइक सेम जान्छ अब ई माइनर छ है यसमा चाहिँ के जान्छ हो भन्दाखेरि चाहिँ एफ सार्प मेजर ओपन छ यो चाहिँ सेकेन्ड थर्ड सेकेन्ड र फर्स्ट र सेकेन्ड चाहिँ ओपन छ अरू चाहिँ यसरी बस्छ अब त्यसपछि फेरि यसको लेसन चाहिँ म सेकेन्ड पार्टमा बनाउँछु आई होप टिल देन प्ले गर्दै हुनु सङ चाहिँ.